हेलो गाइज नमस्ते। आज हामी 10वटा बेसिक एकाउन्टिङ कन्सेप्ट पढ्न गइरहेको छौँ जुन चाहिँ एकाउन्टिङ फिल्डमा रहनुभएको सम्पूर्णमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछ। अब पहिलोतिर जाम, बिजनेस इन्टिटी कन्सेप्ट। यसले के भन्छ भन्दाखेरि व्यवसाय र मालिकलाई चाहिँ सेपरेट सेपरेट मान्नुपर्छ र त्यही अनुसारले हामीले एकाउन्टिङ गर्नुपर्छ। यानि कि बिजनेस र मालिक बीच कुनै ट्रान्ज्याक्सन हुन्छ भने त्यसलाई पनि हामीले रेकर्ड गर्नुपर्छ। हामीले भन्नाले म चाहिँ बिजनेसको एकाउन्टेन्टको पोइन्टबाट बोलिरहेको छु। जस्तै यदि ओनरले बिजनेसमा 1 लाख रुपियाँ इन्भेस्ट गर्यो भने त्यो बिजनेसमा चाहिँ हामीले के भनेर रेकर्ड गर्नुपर्छ भन्दाखेरि बिजनेसमा क्यास आयो ओनरबाट, यानि कि क्यास एकाउन्ट बढ्यो, त्यो एसेट नेचरको हुन्छ, एसेट बढ्दाखेरि डेबिट गर्नु पर्यो, त्यसैले क्यास एकाउन्ट डेबिट 1 लाखले गऱ्यौँ। अनि अर्को साइडमा हेर्ने हो भने हाम्रो बिजनेसले ओनरलाई 1 लाख रुपियाँ दिनुपर्ने दायित्व, यानि कि एउटा लायबिलिटी नेचरको एकाउन्ट क्रिएट भयो जसलाई चाहिँ हामीले क्यापिटल भनेर नाम दिन्छौँ। त्यसैले टु क्यापिटल एकाउन्ट 1 लाख गरिदिने भयौँ किनकि लायबिलिटी बढ्दाखेरि क्रेडिट गर्नुपर्छ। अर्को रहेको छ मनी मेजरमेन्ट कन्सेप्ट। यसले चाहिँ के भन्छ भन्दाखेरि जुन कुरालाई मनीमा मेजर गर्न सकिन्छ त्यसलाई मात्र रेकर्ड गर्नुपर्छ भन्छ। यानि कि यसले कुनै भावना इमोसन्सहरूलाई चाहिँ रेकर्ड गर्नुपर्छ भन्दैन। त्यसैले नन मोनिटरी आइटम्सलाई चाहिँ हामी एकाउन्टमा रेकर्ड गर्दैनौँ। जस्तै यदि हामीले फर्निचरलाई 20,000मा किन्यौँ भने त्यसलाई चाहिँ रेकर्ड गर्छौँ किनकि 20,000 क्यासमा दिएम होला अथवा ब्याङ्कबाट दिएम होला। त्यो केसमा फर्निचर यानि कि एसेट बढ्यो, त्यसैले फर्निचर एकाउन्ट डेबिट 20,000ले, अनि हाम्रोबाट क्यास गयो त्यसैले टु क्यास एकाउन्ट 20,000ले। यहाँनिर पैसामा मेजर गर्न सकिरहेको छौँ त्यसैले यो ट्रान्ज्याक्सन हामीले रेकर्ड गर्दैछौँ। यसलाई भन्छ मनी मेजरमेन्ट कन्सेप्ट। अर्को थर्डमा रहेको छ गोइङ कन्सर्न कन्सेप्ट। यसले के भन्छ भन्दाखेरि एकाउन्टिङ गर्दाखेरि हामीले जहिले पनि बिजनेस चाहिँ गोइङ कन्सर्न छ भनेर मान्नुपर्छ भन्छ। यानि कि बिजनेस चाहिँ लामो समयसम्म चल्छ भनेर मान्नु पर्यो रे के। यही कारणले गर्दा नै हामी कहिलेकाहीँ यदि मेसिनरी किन्यौँ भने त्यसलाई चाहिँ एसेट भनेर बुक गर्छौँ। यो होइन कि त्यसलाई तुरुन्त एक्सपेन्स भनेर बुक गरिदिने, किनकि हामीलाई थाहा छ कि बिजनेस लामो समयसम्म चल्छ। यदि त्यो मेसिनरीले फ्युचरमा पनि हामीलाई बेनिफिट दिन्छ भने त त्यसलाई हामीले एसेट भनेर बुक गर्नु पर्यो नि त। मानौ यहाँनिर इक्जाम्पल छ, मेसिन इज डेप्रिसिएटेड ओभर 5 इयर्स। भन्नुको मतलब सुरुमा हामीले मेसिनरीलाई कस्टमा रेकर्ड गऱ्यौँ अनि अब त्यो 5 वर्षभरि यानि कि प्रत्येक वर्षको इन्डमा डेप्रिसिएसन भन्दै एक्सपेन्स बुक गर्दै जान्छौँ। त्यो हामीले एसेटलाई, त्यो मेसिनरीलाई यदि 50,000मा किनेको थियौँ भने 50,000 डिभाइड बाई 5 गर्दा यानि कि एसएलएम बेसिसमा गर्दाखेरि 10,000 10,000 गरेर प्रत्येक वर्ष एक्सपेन्स बुक गर्दै जान्छौँ। त्यसलाई नाम दिन्छौँ डेप्रिसिएसन, यानि कि एक्सपेन्स बढ्यो सो डेप्रिसिएसन एकाउन्ट डेबिट। अनि मेसिनरीको जुन भ्यालु थियो उसले दिने हामीलाई बेनिफिट थियो त्यो घट्दै गयो, त्यही भएर टु मेसिनरी एकाउन्ट गर्नु पर्यो किनकि एसेट घट्दाखेरि जहिले क्रेडिट गर्नुपर्छ। अर्को 4 नम्बरमा रहेको छ एकाउन्टिङ पिरियड कन्सेप्ट। यसले चाहिँ के भन्छ भन्दाखेरि एकाउन्टिङ गर्दाखेरि फाइनेन्सियल रिपोर्ट्स बनाउँदाखेरि जहिले पनि कुनै एउटा स्पेसिफिक पिरियडको लागि बनाउनु पर्छ भन्छ। अब त्यो स्पेसिफिक पिरियड 6 मन्थको पनि हुनसक्छ, 1 इयरको पनि हुनसक्छ। प्राय जसो जहिले पनि बिजनेसमा हेर्ने हो भने 1 इयरको चाहिँ एउटा एकाउन्टिङ पिरियड बनाइन्छ। यसले गर्दा के कुरामा हेल्प गर्छ त भन्दाखेरि हाम्रो फाइनेन्सियल पर्फर्मेन्स होइन, फाइनेन्सियल पोजिसनलाई चाहिँ इभ्यालुएट गर्नमा, एनालाइसिस गर्नमा मद्दत गर्दछ। किनकि प्रत्येक डाटाहरू सेम पिरियडको छ भने पो हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ। फर इक्जाम्पल हामीले चाहिँ यदि फिस्कल इयर 80-81 को लागि रिपोर्ट्स बनायौँ भने त्यो चाहिँ एकाउन्टिङ पिरियड कन्सेप्ट अप्लाई गऱ्यौँ भनेर बुझियो। किनकि फिस्कल इयर 80-81 भन्नाले 2080 श्राउन 1 गतेदेखि 2081 असाढको अन्तिमसम्म बुझिन्छ। अर्को 5 नम्बरमा रहेको छ कस्ट कन्सेप्ट। यसले चाहिँ के भन्छ भन्दाखेरि सम्पत्तिलाई जहिले पनि खरिद मूल्य यानि कि ओरिजिनल कस्टमा रेकर्ड गर्नुपर्छ भन्छ। यो चाहिँ मैले इनिसियल रेकर्डको लागि बोलिरहेको छु, तर फ्युचरमा गएर त्यसलाई रिभ्यालुएसन गर्ने कुराहरू पनि फेरि छुट्टै छन्। यसको कारण चाहिँ के हो त भन्दाखेरि यदि हामीले कस्टमा रेकर्ड गऱ्यौँ भने यसले चाहिँ कसै मान्छेको पर्सनल ओपिनियनको कुरालाई चाहिँ बताउँदैन अनि यसलाई भेरिफाई गर्न पनि इजी हुन्छ किनकि हामीसँग त्यो पर्चेस गरेको कुनै डकुमेन्ट हुन्छ। इक्जाम्पलको लागि यदि हामीले 5 लाखमा ल्यान्ड पर्चेस गऱ्यौँ भने त्यो केसमा ल्यान्ड एसेट बढ्यो त्यसैले डेबिट ल्यान्ड एकाउन्ट डेबिट 5 लाखले
अनि त्यो किन्दाखेरि क्यास गयो, एसेट घट्यो, त्यसैले टु क्यास एकाउन्ट 5 लाखले गर्ने भयौँ। सिधा कुरा यो इन्ट्रीमा कस्ट कन्सेप्ट फलोड भयो। अर्को 6 नम्बरमा रहेको छ डुअल एस्पेक्ट कन्सेप्ट। यसले चाहिँ के भन्छ भन्दाखेरि एभ्री ट्रान्ज्याक्सनको दुईटा एस्पेक्ट हुन्छ, दुईटा पाटो हुन्छ भन्छ। के भन्दाखेरि एउटा चाहिँ डेबिट साइड अनि अर्को चाहिँ क्रेडिट साइड, जुन चाहिँ एक आपसमा बराबर हुन्छन् भन्छ। यही कारणले गर्दा नै जहिले पनि एकाउन्टिङ इक्वेसन चाहिँ ब्यालेन्स्ड हुन्छ। एसेट इक्वल टु लायबिलिटिज प्लस क्यापिटल चाहिँ जहिले पनि ब्यालेन्स्ड हुन्छ भन्छ। फर इक्जाम्पल गुड्स पर्चेस्ड अन क्रेडिट फर आरएस 50,000 छ भने त्यो केसमा पर्चेज गऱ्यौँ, एक्सपेन्स बढ्यो, एउटा पाटो यो भयो, त्यसलाई डेबिट गऱ्यौँ 50,000ले। अनि अर्को के एस्पेक्ट पनि छ यहाँनिर भन्दाखेरि जुन मान्छेले हामीलाई सामान बेच्यो क्रेडिटमा त्यसलाई हामीले क्रेडिटर भन्छौँ। त्यसलाई दिनुपर्ने जुन एउटा लायबिलिटी छ त्यसलाई चाहिँ क्रेडिटर भनेर भन्ने भयौँ। लायबिलिटी बढ्यो त्यसैले चाहिँ टु क्रेडिटर एकाउन्ट भनेर क्रेडिट गरिदियौँ। यानि कि एकातिर डेबिट पनि भयो 50,000ले अनि अर्कोतिर क्रेडिट पनि भयो 50,000ले। यसलाई नै भन्छ डुअल एस्पेक्ट कन्सेप्ट। अब 7 नम्बरमा रहेको छ रियलाइजेसन कन्सेप्ट। यसले चाहिँ के भन्छ भन्दाखेरि रेभिन्यूलाई त्यति बेला रेकर्ड गर्नुपर्छ जति बेला त्यो अर्न भयो, न कि क्यास रिसिभ भयो कि भएन त्यो हेर्नु हुँदैन भन्छ। यसले चाहिँ रेभिन्यूलाई ओभरस्टेट गर्नबाट बचाउँछ हैन, अथवा एकदम छिटै पैसा आयो भन्दैमा सुरुमै रेभिन्यू भनेर कसैले रेकर्ड गर्छ भने त्यो पनि गलत हो, त्यस्तो गर्न पाइँदैन भन्छ। त्यसो भए रेभिन्यू चाहिँ कहिले अर्न भएको मान्ने त भन्दाखेरि यदि गुड्स बेचिराख्नु भएको छ भने त्यसको कन्ट्रोल ट्रान्सफर भइसक्यो कि सकेन, त्यसको डेलिभरी भइसक्यो कि सकेन त्यो हेर्ने। यदि डेलिभरी भइसकेको भए त्यहाँनिर तपाईँको रेभिन्यू चाहिँ अर्न भयो भन्ने बुझिन्छ। यदि सर्भिस दिइराख्नु भएको छ भने त्यो केसमा सर्भिस रेन्डर्ड भइसक्यो कि सकेन, सर्भिस कम्प्लिट भइसक्यो कि सकेन त्यो हेर्नु पर्यो। अनि साथै तपाईँको राइट टु रिसिभ पेमेन्ट पनि क्रिएट भयो कि भएन, तपाईँले पैसा पाउने अधिकार पनि प्राप्त भयो कि भएन, त्यो भएपछि मात्र तपाईँले चाहिँ रेभिन्यू बुक गर्नुपर्छ भन्छ। फर इक्जाम्पल यदि तपाईँले कसैलाई उधारोमा 30,000 को सामान बेच्नुभयो भने त्यो केसमा पहिलो कुरा त सामान ट्रान्सफर गरिसक्नुभयो, डेलिभरी भइसक्यो भने तपाईँको रेभिन्यू अर्न भइसक्यो। त्यसैले टु सेल्स एकाउन्ट रेभिन्यू बढ्यो, त्यसैले क्रेडिट गर्यौँ 30,000ले। अनि अर्कोतिर पैसा नआए पनि तर त्यो मान्छेबाट भविष्यमा पैसा पाउनु पर्ने अधिकार त प्राप्त गर्नुभयो नि त, त्यो एसेट बढ्यो नि त, त्यही भएर एसेट बढ्दाखेरि डेबिट गर्नु पर्यो। त्यही भएर हामीले डेप्टर्स एकाउन्ट डेबिट 30,000ले पनि गरिदिने भयौँ। यो हो रियलाइजेसन कन्सेप्ट। अर्को 8 नम्बरमा रहेको छ एक्रुअल कन्सेप्ट। यसको डिटेल भिडियो डिस्क्रिप्सनमा तपाईँले लिङ्क पाउन सक्नुहुन्छ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। तर मैले अहिले यहाँनिर चाहिँ बेसिक भनिदिएँ। एक्रुअल कन्सेप्टले के भन्छ भन्दाखेरि रेभिन्यूलाई त्यति बेला रेकर्ड गर्नु जति बेला त्यो अर्न हुन्छ, अनि त्यस्तै एक्सपेन्सलाई पनि त्यति बेला रेकर्ड गर्नु जति बेला त्यो इन्कर हुन्छ। तर पेमेन्ट कहिले भयो, क्यास ब्याङ्कमा हामीले पैसा कहिले दियौँ त्यो हेर्नु भएन, कहिले पनि कहिले पायौँ भन्ने कुरा पनि हेर्नु भएन। फर इक्जाम्पलको लागि स्यालेरी अफ 5,000 इज आउटस्ट्यान्डिङ एट इयर एन्ड, इयरको इन्डमा हेर्नुहुन्छ भने तपाईँले स्यालेरी दिन 5,000 बाँकी रहेछ। यसको मतलब के त, त्यो इम्प्लोयरहरूले पक्कै पनि यही वर्ष काम गरिसके भनेपछि त्यो काम गरे बापतको बेनिफिट हाम्रो संस्थाले त अहिलेको यही पिरियडमा लगिसक्यो नि त। यसले गर्दा के भयो भन्दा एक्सपेन्स त यही वर्ष इन्कर भइसक्यो, त्यसैले स्यालेरी एक्सपेन्स भनेर 5,000ले बुक गऱ्यौँ। अनि अर्कोतिर इम्प्लोइलाई हामीले स्यालेरी दिनुपर्ने दायित्व सिर्जना भएको छ, लायबिलिटी बढेको छ, त्यसैले क्रेडिट गरिदिने भयौँ टु स्यालेरी पेएबल एकाउन्ट भनेर 5,000ले। अर्को 9 नम्बरमा रहेको छ म्याचिङ कन्सेप्ट। यसले के भन्छ भन्दाखेरि एक्सपेन्स रेकर्ड गर्दाखेरि जहिले पनि त्यो पिरियडमा रेकर्ड गर्नुपर्छ जुन पिरियडको रेभिन्यू कमाउनको लागि त्यो एक्सपेन्स गरिएको थियो। यसले चाहिँ करेक्ट प्रफिट निकाल्नमा हेल्प गर्छ। फर इक्जाम्पल COGS अफ 20,000 इज म्याच्ड विथ रिलेटेड सेल्स। COGS भनेको के त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको कस्ट। मानौ यदि हामीले त्यो वर्षभरिमा 1 लाखको सामान किनेको थियौँ अनि सामान किन्दै जाँदाखेरिमा त्यसलाई इन्भेन्ट्री एकाउन्टमा ट्रान्सफर गर्दै गइरहेको थियौँ भने इन्भेन्ट्री एकाउन्टको ब्यालेन्स 1 लाख थियो होला।
तर के अब त्यो वर्षको प्रॉफिट निकाल्दाखेरि सेल्सको एमाउन्ट माइनस 1 लाख गर्ने हो त? होइन पक्कै पनि। किनकि प्रॉफिट निकाल्ने भनेको त जहिले पनि सेल्स माइनस त्यो सेल्सको कस्ट चाहिँ घटाउने हो। त्यही भएर अब जति कस्ट थियो बेचेको सामानको त्यसलाई चाहिँ मात्र हामीले एक्सपेन्स भनेर बुक गर्ने भयौँ, बाँकी चाहिँ इन्भेन्ट्रीमै राखिदिने भयौँ। बाँकी इन्भेन्ट्रीमा चाहिँ त्यो करेन्ट एसेट भनेर रहन्छ। त्यही भएर इन्ट्री चाहिँ के हुने भयो भन्दाखेरि कस्ट अफ गुड सोल्ड एकाउन्ट डेबिट 20,000 यानि कि त्यो खर्च देखाउने भयौँ। अनि टु इन्भेन्ट्री एकाउन्ट 20,000 किनकि इन्भेन्ट्रीबाट घटाइदियौँ। यसले चाहिँ म्याचिङ कन्सेप्टलाई फलो गर्यो किनकि जुन पिरियडको सेल्स थियो त्यही पिरियडको कस्ट मात्र हामीले लिने भयौँ, बाँकीलाई चाहिँ करेन्ट एसेट भनेर देखाइदिने भयौँ। लास्टमा रहेको छ कन्सिस्टेन्सी कन्सेप्ट। यसले के भन्छ भन्दाखेरि एकाउन्टिङ पोलिसिजलाई जहिले पनि कन्सिस्टेन्टली अप्लाइड गरिराख्नुपर्छ भन्छ। वर्षेनी एउटै तरिकाले गर्नुपर्छ भन्छ। यसले गर्दा के कुरामा हेल्प गर्छ त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टलाई ओभर द पिरियडमा एक्रस द पिरियडमा चाहिँ मिनिङफुल्ली कम्पेरिजन गर्नमा मद्दत पुर्याउँदछ। फर इक्जाम्पल यदि तपाईँले अब यो वर्ष स्ट्रेट लाइन मेथड लगाएर डेप्रिसिएसन लाउँदै हुनुहुन्छ भने अर्को वर्ष पनि स्ट्रेट लाइन मेथड लगाएर डेप्रिसिएसन लाउनु पर्यो। यो वर्ष एसएलएम लाउने अनि अर्को वर्ष चाहिँ डब्लुडिबी लाउने गर्नु भएन। यसमा चाहिँ एकाउन्टिङ पोलिसी चेन्ज गर्न मिल्छ, तर त्यसको लागि सर्टेन कन्डिसन छन्। त्यो अलि डेप्थ नलेज चाहियो तपाईँलाई। मैले भनिदिइहालेँ, यदि तपाईँको त्यो चेन्ज इन एकाउन्टिङ पोलिसीले चाहिँ बेटर प्रेजेन्टेसनमा मद्दत पुर्याउँछ अनि कुनै लज अथवा रेगुलेसनले रिक्वायर गर्छ भने त्यो केसमा मात्र एकाउन्टिङ पोलिसिजलाई चेन्ज गर्न मिल्छ भन्छ। ओके गाइज, यदि भिडियो मन परेमा सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।